नमस्कार। नमस्कार। हाम्रो प्रयास, हाम्रो विश्वास नेपाली भाषा साहित्यको श्री विकास साहित्य संवादको पेजमा यहाँहरूलाई भव्य स्वागत छ। नमस्कार। नमस्कार। द्रविरुद्र पितामह विष्णुनुतम् हरिचन्दन कुमकुम पङ्कयुतम् मुनिवेन्द्र गजेन्द्र समानयुतम् तव नमि सरस्वती पादयुगम् तव नमि सरस्वती पादयुगम् शशिशुद्ध सुधाहिमधामयुतम् धामयुतम् शरदम्बरबिम्ब समानकरम् बहुरत्न मनोहर कान्तियुतम् तव नमि सरस्वती पादयुगम् तव नमि सरस्वती पादयुगम्। दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। आज मिति 2077 साल पौष 21 गते आइतबार, तदनुसार जनवरी महिनाको 3 तारिक 2021 र यो आइतबारिए बेलुकीको बसाइमा हाम्रो विश्वास, हाम्रो प्रयास, नेपाली भाषा साहित्यको सेवा र श्री विकास भन्ने मूल उद्देश्यका साथ साहित्य संवाद यहाँहरू समक्ष फेरि अर्को एउटा कार्यक्रम लिएर आएको छ। म प्रकाश पाण्डे कार्यक्रम प्रस्तुताको साथमा, र आजको कार्यक्रम हामीले नयाँ वर्ष एवं हाम्रा आदरणीय अत्यन्त श्रद्धेय कविवर शिरोमणि लेखनाथ पौड्यालको सम्झनामा उहाँको जन्म जयन्ती विशेष मनाउनका लागि हामी यहाँ जोडिएका छौँ र हामीसँग हाम्रा भाषा साहित्यका अनन्य सेवीहरू पनि यतिखेर जुममा जोडिसक्नु भएको छ। तपाईहरू देख्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रमको पेजमा भव्य भव्य स्वागत छ र कार्यक्रमको सुरुवातमा म आजको कार्यक्रमको घडा उठाउनै चाहन्छु। आदरणीय कविवर लेखनाथ पौड्यालद्वारा विरचित एउटा अत्यन्तै सुन्दर कविताबाट र त्यस कविताबाट सुरु गरेपछि अनि यहाँहरूका काव्यकुशलीहरू साट्ने छु र काव्यकुशलीहरू आदान प्रदान गरिनेछ। यहाँहरूलाई सर्वप्रथम उक्त रचना लेखनाथ पौड्यालद्वारा विरचित श्रगधरा छन्दको उक्त कविता वाचन गरेर कार्यक्रम सुरुवात गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो कालो सौदामिनीको चहक सबसर चन्द्रको कान्ति कालो कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो यो सारा सृष्टि कालो मन बिच छ भने दम्भ दुर्भाव कालो दोषी माता पिताका वचन गुरुजना देश निश्वेष दोषी सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी पत्नीको प्रेम दोषी अमृतमय मिठा वेदका वाक्य दोषी सत्यात्मा यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी थोत्रो पार्टी उजालो मलिन तृणकुटी कन्दरा झन उजालो भिक्षा बारी उजालो अझ बन बनको साग सिस्नु उजालो फ्याङ्लो गुन्द्री उजालो र पर घुम्दा
जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिल्यो सो जालो भर्दा भर्दै हजारौं विषय सुख घडा देह लम्पन्न पर्दा झर्दा सम्पूर्ण सेखी तुझको पवनले निस्कने जोड गर्दा सरदा पस्त डर्दै पर धमिलो नाचको अन्त्य पर्दा सरदा आपस्त डर्दै पर धमिलो नाचको अन्त्य पर्दा गिर्दामा साथ जाने कुन चिज हुन् सम्झती काम गर्दा जस्तो मानी धनीका नगी चहर घडी तृप्त जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात दुखीका साथ उस्तै विनयसित सदा मर्म सम्झेर बोल गर्नै पर्दैन फेरि व्रत जप तपले स्वर्गको मोल तोल म ताहाती अलुङ्गो वितत जलधिका वेल माछा हलुङ्गो जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेल गाडी हलुङ्गो शैला श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। हजुर पक्कै पनि यदि हाम्रो मनका तिर्सनाहरूको टुङ्गो फेला पर्यो भने ब्रह्माण्ड हलुङ्गो छ र जीवन फुत्तै उडिरहन्छ भन्ने एक अत्यन्तै गहन भावको र अत्यन्तै विद्वत कलमबाट सृजित यो मिठो कविताद्वारा आदरणीय कवि शिरोमणि लेखनाथ पौड्यालज्यूलाई हार्दिक श्रद्धा समर्पण गर्न चाहन्छु र नेपाली भाषा साहित्यका एउटा ज्वाजल्यमान तारा जो युगौं युग चमचमाइरहनेछन् हाम्रो साहित्य आकाशमा उहाँलाई सम्झना गरेर आजको कार्यक्रम समर्पण गरेका छौं। अब भने हाम्रा भाषा साहित्य प्रेमी सर्जकहरू जो जुममा उपस्थित हुनुहुन्छ उहाँहरूद्वारा रचना वाचन गरेर गराएर अगाडि बढ्ने र यहाँहरूलाई सुनाउने प्रयासमा रहनेछु। यस क्रममै आजको सुरुवात कार्यक्रमको सुरुवाती अवस्थामा सुरुवाती घडा उठाइदिनु हुन आदरणीय चेली भाषा साहित्य सेविका एवं दिदी साहित्य सर्जक पौडेल विमोचज्यूलाई आजको पहिलो घडा उठाएर सुरुवाती घडा उठाएर कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गरे। हामीसँग हुनुहुन्छ आदरणीय दिदी पौडेल विमोचज्यू यतिखेर हामीसँग हुनुहुन्छ। हार्दिक हार्दिक आभार। पक्कै पनि छन्द कवि भाषा साहित्यमा निरन्तर प्रवासको भूमिमा रहेर सेवामा अनवरत खटिनुभएका प्रकाश पाण्डे सबैले चिनेको नाम हो। साहित्य संवाद यस कार्यक्रमलाई लिएर अगाडि बढ्नु भएको छ, उहाँलाई शुभकामना। साहित्य संवादले अनन्तकालसम्म साँच्चै एउटा आयाम थपेको छ नेपाली भाषा साहित्यमा अमेरिकाको भूमिबाट। यो सुवर्ण अवसरको लागि विशेष आभार व्यक्त गर्दछु प्यारा प्रकाश पाण्डे भाइप्रति, सर्वज्ञ वाग्ले आदरणीय गुरुप्रति पनि। र आज हामी लेखनाथ विशेष स्मरणमा छौँ।
पौडेल वंशको मैले पनि केही चरणहरू थप्नुपर्छ भन्ने मेरो पनि धारणा हो, भावना हो। यद्यपि हामी सानो कणको लायक पनि छैनौँ, प्रयास हो। म उहाँमा समर्पित एउटा कविता शिखरणीमा छन्दमा राख्नेछु। जगायो मान्छेमा असलमतिका भाव कसरी, अँध्यारो आत्मामा किरण रविको छाप कसरी, दुख्यो होला भन्ने करुण मनमा ज्ञान छरियो, अरूको आशामा पनि सँग रही हर्ष भरियो, अरूको आशामा पनि सँग रही हर्ष भरियो। बन्यो मान्छे दुखी तरुण तपसी काव्य रसले, बनायो निष्ठाका नियम पशुका शान्ति मनले। बसेका छौ हाम्रो हृदय तटमा हे कवि तिमी, छ अर्घौँको न्यानो मधुर कविता यो शिखरिणी, छ अर्घौँको प्यारो मधुर कविता यो शिखरिणी। नमार्ने बाचायो पशुमा पशु परम आत्मा, मन मन तिमी नै हौ ऊर्जा सकल सुखको स्रोत साधना। शिकारीले छाडे तन मन लुटेरा मति पनि, सदा झुक्दै मेरो शिर कवि तिमीमा नम छनी, सदा झुक्दै मेरो शिर कवि तिमीमा नम छनी। जगायो मान्छेमा असलमतिका भाव कसरी, अँध्यारा आत्मामा किरण रविका छाप कसरी, किरण रविका छाप कसरी। धन्यवाद। आहा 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 आहा, पक्कै पनि हाम्रा शिरताज ती शिखरिणी का शिखर पुरुष शिखरिणी छन्दमा आफ्ना अलौकिक अलौकिक रचनाहरू पस्किएर हामीलाई यो भव्य भव्य काव्य रस चखाउने हाम्रा आदरणीय कवि शिरोमणि लेखनाथ पौड्यालको विशेष कार्यक्रममा पौड्याल चेलीबाट र त्यतै नजिकै गाउँबाट पौड्याल पौड्याल यो एउटा संजोग र यो एउटा अत्यन्तै अलौकिक अवसरको रूपमा लिए मैले यसलाई। र यो प्लान गरेको घर पनि कास्की कास्की, नजिकै नजिकै घर पनि पौड्याल पनि एकदमै। हजुर, यो एउटा कुनै योजनाबद्ध गरेको जस्तो कार्यक्रम हुन गएको छ सुरुवाती पलमा नै। अत्यन्तै आभारी नै दिदी हजुरलाई यो मिठो काव्य रसको लागि। र हामीसँग यहाँ यतिखेर आदरणीय कवियत्री सविता बरालज्यू हुनुहुन्छ, कोमल भट्ट दाजु हुनुहुन्छ, त्यस्तै गरी कल्पना भट्टराई दिदी हुनुहुन्छ। हामी काव्य रस पान गरिरहेका छौँ यतिखेर। सम्पूर्ण दर्शक श्रोता र सर्जक महानुभावहरूलाई, त्यसै गरी सर्वज्ञ वाग्ले दाजु हामीसँग निरन्तर यो उडानमा साथमै हुनुहुन्छ। र यो कार्यक्रमलाई भव्यता थप्न यदि यहाँहरू पनि आफ्ना रचना वाचन गराउन चाहनुहुन्छ भने कार्यक्रममा उपस्थित भएर जुमबाट मैले कार्यक्रमको लिङ्कमा जुम पनि राखिदिएको छु, जुम लिङ्कबाट आउन सक्नुहुन्छ। र काव्य सेवा सम्मानमा यसको लिङ्क पनि राखिएको छ। यदि यहाँहरू आफ्ना रचना वाचन गर्न उपस्थित हुन सक्नुहुन्न भनेदेखि यहाँहरूले कमेन्ट बक्समा आफ्ना रचनाहरू राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। र यसपछि आदरणीय कविवर दाजु कोमल भट्टज्यूलाई स्टेज प्रदान गर्छु। आज नयाँ वर्षको पनि शुभकामना हजुरलाई, एवं कवि शिरोमणि लेखनाथ पौड्याल जन्म जयन्तीको पनि हार्दिक मङ्गलमय शुभकामना सहित अब आफ्ना मधुर बाणीहरू आशीर्वाद छन् र आफ्नो रचनाले हामीलाई मन्त्रमुग्ध बनाइदिनु हुन दाजुलाई हार्दिक अनुरोध गरे। स्टेज प्रदान गर्छु दाजु। हार्दिक धन्यवाद। नमस्कार। सर्वप्रथम
सम्पूर्णमा नयाँ वर्ष 2021 को हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै कवि शिरोमणि लेखनाथ पौडेलज्यूको 137औं जस्तो लाग्छ, 137औं सायद, गल्ती भएको बेसरी 137औं जन्म जयन्तीको अवसरमा पनि सम्पूर्णमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु र यो साहित्य संवाद कार्यक्रम विशेष गरेर सर्वज्ञ वाग्लेज्यू र प्रकाश भाइ प्रति आभारी छु कि मलाई यो सुनौलो अवसर प्रदान गर्नुभयो र मेरा रचनाहरू तिता मिठा जे जस्ता भए पनि कनीकुथी गरेर जनसमक्ष पुर्याउने जुन सौभाग्य प्रदान गर्नुभयो त्यसको लागि म अनवरत ऋणी रहनेछु। र आज लेखनाथ पौडेलको सम्झनामा यो कार्यक्रम आयोजना गरिएको हुँदा मलाई लेखनाथ पौडेलकै सम्झनामा कविता गाउनु मन लाग्यो। म कोमल भट्ट, मेरो घर पुरानो नैका काठमाडौँ, हाल म न्युयोर्क अमेरिकामा बसेको छु र म कवि शिरोमणि लेखनाथ पौडेलको सम्झना शीर्षकको कविता यहाँहरू समक्ष वाचन गरेर सुनाउने अनुमति चाहन्छु। त्यति धेरै राम्रोसँग गाउनु त म जान्दिनँ, केही भुलचुक भयो भने यहाँले अवश्य पनि आफ्नो मान्छे ठानेर माफ गरिदिनु हुनेछ भन्ने आत्मविश्वासका साथ म आफ्नो रचना अघि बढाउँछु। कविताको शीर्षक कवि शिरोमणि लेखनाथ पौडेलज्यूको सम्झना र यो शिखरिणी छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। तिमी प्यारा मेरा कवि वर सधैँ गर्छु नमन, चढाए श्रद्धाले तन मन तथा सोच वचन, सितारा साराका सरलपनका निचल कवि, प्रणेता ओजस्वी सरस रचना सुन्दर छवि, सुगाका पीडामा विगलित हुँदै शैशव बित्यो, जवानीमा पुग्दा तरुण तपस्वीमा दिल बस्यो, तिमी नौला धारा युग पुरुष हौ उच्च गरिमा, सधैँ ताजा तिम्रा सबल कविता काल महिमा, सधैँ ताजा तिम्रा सबल कविता काल महिमा। रचौ लक्ष्मी पूजा ऋतु विषयमा काव्य सगन, विनोदी विद्याका मग मग छ लालित्य मगन, लुटेका छौ प्यारा गहन रचनाले मन अति, उजाला धरतीका झलमल प्रभावी कति कति, उजाला धरतीका झलमल प्रभावी कति कति, पुगेका छौ ज्ञाता अनुपम कलाको शिखरमा, दिएका छौ हाँसो सकल पथमा बा प्रहरमा, अहिंसाका खानी करुण रसका द्योतक तिमी, सधैँ खम्बा जस्तै अधिक दरिला सार्थक तिमी, सधैँ खम्बा जस्तै अधिक दरिला सार्थक तिमी, प्रभाले मायाले सरिदय तिमी हरदम सफा, विवेकी संज्ञानी सकल जगले पुज्दछ सदा, बगेका छौ आहा कल कल गरी निर्झर सरी, झुकाए माथा यो चरण तलमा आदर गरी, झुकाए माथा यो चरण तलमा आदर गरी। हार्दिक धन्यवाद, आभार। अत्यन्तै सुमधुर कवि शिरोमणि लेखनाथलाई विशेष मनपर्ने शिखरिणी छन्दमा
उजाला धरतीका झलमल प्रभाती कति भनेर उहाँलाई सम्झिनु भयो। पक्कै पनि उहाँका प्रभावहरू, उहाँका किरणहरू नेपाली भाषा साहित्यलाई उज्यालो बनाएर जन्मौँ जन्म जगमगाइरहनेछन्। अत्यन्तै मिठो कविताको लागि दाजुलाई धेरै धेरै धन्यवाद। यो साथ र सहयोगको लागि हामीलाई यतिखेर फेसबुकमा थुप्रै हाम्रा दर्शक श्रोता र सर्जक महानुभावहरूले हौसला बढाइराख्नु भएको छ। आदरणीय दाजु दुर्वा गजुरेलज्यू, त्यसै गरी पौडेल विमुस दिदी पवन कार्की सर, आदरणीय दिदी सम्झना काफ्लेज्यू, दुष्यन्त भट्टराई दाजु, रुद्र थापा सर हुनुहुन्छ, राम्स खनाल हुनुहुन्छ, मुकुन्द प्रसाद पाण्डे दाजुले हेरेर साथ दिइरहनु भएको छ, प्यारी दिदी सुन्दरमन सुमन शर्माज्यू हामीलाई सुरुवाती पलदेखि साथ दिइरहनु भएको छ। त्यस्तै गरी सविता बरालज्यू हामीसँग यहाँ स्क्रिनमा अब आउनेवाला सहभागीको रूपमा पनि हुनुहुन्छ, माया गुरुङ हुनुहुन्छ, निर्मोही शङ्कर पाठक सर हुनुहुन्छ, त्यसै गरी तारा खत्री आहा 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 भनेर हामीलाई हौसला बढाइराख्नु भएको छ। धरणी गुरागाई दाजु हुनुहुन्छ, सम्झना काफ्ले दिदीले आहा आहा मिठो भनेर हौसला बढाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई यो साथ र सहयोगको लागि हृदयको उच्च सम्मान एवं हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। हामी आजको 1.5 घण्टाको बसाइमा मिठा मिठा काव्य रसहरू पान गरेर हाम्रा भाषा साहित्यका अनन्य सेवीहरूका मिठा मिठा रचनाहरूलाई सुन्नेछौँ र यहाँहरूलाई भरपूर साहित्यिक रसपान गराउने कोसिस रहनेछ यो बसाइमा। अब यही साहित्यिक रसपानका लागि हाम्रो वाङ्मय बगैँचाकी एक होनहार कोपिला र नेपाली भाषा साहित्यका अनन्य सेविका सविता बरालज्यू हामीसँग साथमा हुनुहुन्छ र उहाँलाई भव्य स्वागत सम्मान नयाँ वर्षको शुभकामना सहित अब स्टेज प्रदान गर्छु र उहाँले तपाईहरुलाई मन्त्रमुग्ध पारेर जानुहुने कुरामा म विश्वस्त छु। सविता बरालज्यूलाई स्टेज। हार्दिक नमस्कार प्रकाश सर। साहित्य संवाद परिवारलाई यो अवसरको लागि हार्दिक आभार प्रकट गर्छु। नयाँ वर्षको सम्पूर्ण दर्शक श्रोताहरूमा शुभकामना। लाइभ जसले हेरिरहनु भएको छ यहाँहरूलाई पनि शुभकामना दिँदै कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्तीकै दिन रचना गरेको एउटा श्रद्धार्पण भन्ने कविता म यहाँ वाचन गर्दैछु। शिखरणी छन्दमा नै उन्ने प्रयास गरेकी छु। श्रद्धार्पण। रची मर्म स्पर्शी अमर कविता भाव कसिला दियो प्यारा राम्रा सकल गुणका काव्य रसिला तिमीले ओ सिंगो सफल युग बोक्यो जग बनी चढाए ओ श्रद्धा कबीर कविता का शिरोमणि चढाए ओ श्रद्धा कबीर कविता का शिरोमणि चहार्दै छन् तिम्रो तरुण तपसी यी नयनले नबिर्सन्छन् तिम्रो अझ मृदुल लालित्य जनले कहाँ भुल्छौ प्यारो रस शिखरिणी काल महिमा चढाए ओ श्रद्धा कवि शिखर का दिव्य मणिमा चढाए ओ श्रद्धा कवि शिखर का दिव्य मणिमा तिमी भाषा द्रष्टा सबल कविता काव्य सरिता तिमी सम्झे मात्रै पनि हृदयमा बग्छ कविता छयो सानो इच्छा सरल कविता बीज मच्छरो तिमीलाई भेटी मन वचन श्रद्धार्पण गरौँ तिमीलाई भेटी मन वचन श्रद्धार्पण गरौँ रहूं नेपाली भैयस भुवनमा बाँच्दछु जति
गरौँ भाषा सेवा कविवर मिलोस् आशिक यति थिए रित्तो तिम्रै सरलपनले जीवन भरे तिमीलाई श्रद्धा सुमन कविता अर्पण गरे तिमीलाई श्रद्धा सुमन कविता अर्पण गरे थिए रित्तो तिम्रै सरलपनले जीवन भरे तिमीलाई श्रद्धा सुमन कविता अर्पण गरे सुमन कविता अर्पण गरे। धन्यवाद। पुनः आभार यो अवसरको लागि। आहा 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 यो सुन्दर ललिता तिमीलाई श्रद्धा सरल सविता अर्पण गरिन्। कति राम्रो, एकदमै मिठो कविता र वाचन त हजुरको यसै मन्त्रमुग्ध हुनेवाला छँदैछ। यहाँ फेसबुकमा भएका सबै दर्शक श्रोताले आहा कति मिठो दिव्य रचना र मिठो वाचन भन्नुभएको छ। र दाजु दुष्यन्त भट्टराईले कोपिला होइन पूर्ण कविताकी फुल हुनुहुन्छ सविता भन्नुभएको छ। हो, पक्कै पनि यो एउटा भाषा साहित्यको नरम मुलायमपना मात्रै हो। उहाँ फुल मात्रै होइन, बगैँचा हुनुहुन्छ, सिङ्गै बोट हुनुहुन्छ। हाम्रा काव्य बगानका यस्ता प्रतिभाहरू छन् हामीसँग। उहाँलाई स्टेजमा पाएर गौरवान्वित पनि छु। र मिठो कविताका लागि सविताज्यूलाई धेरै धेरै धन्यवाद। हामी यो काव्य रस अनन्त पान गरि नै रहनेछौँ र यो काव्य रस पान गर्ने यात्रामा हामीसँग थुप्रैजना सर्जकहरू जोडिनु पनि भएको छ। नुवाकोटबाट सुमित्रा बहिनी जोडिनु भएको छ, नेपाली भाषा साहित्यको अनन्य सेविका हुनुहुन्छ, मिठो कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ र आफैमा एउटा कुशल सर्जक पनि हुनुहुन्छ। त्यस्तै गरी दिदी कल्पना भट्टराईज्यू सुरुवाती पलदेखि हामीसँग हुनुहुन्छ। अबको पालो पनि आदरणीय दिदी कल्पना भट्टराईज्यू, कवियत्री कल्पना भट्टराईज्यूको रहेको छ र उहाँलाई स्टेज प्रदान गर्नु पूर्व यहाँ केही सम्बोधन गर्न चाहन्छु। र दाजु ध्रुव गजुरेल हामीलाई उत्साह बढाइराख्नु भएको छ। यस कार्यक्रम हेरेर बसिरहनुभएका विश्वभरका सर्जकहरूमा म हार्दिक नमन गर्न चाहन्छु। कवि शिरोमणि लेखनाथ पौती पनि हार्दिक सम्मान गर्न चाहन्छु भन्नुहुन्छ। रुद्र थापा सर भन्नुहुन्छ आहा भव्य कार्यक्रम भनेर। विदुर अधिकारी दाजु हामीलाई हेरेर साथ दिनुभएको छ। सुमन शर्मा दिदी भन्नुहुन्छ आहा दिव्य रचना भव्य वाचन आदरणीय कवि तेजस्वी कोमल दाजुको भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। आहा शिखरिणी भन्नुहुन्छ निर्मोही शङ्कर पाठक सर। गङ्गा प्रसाद ढकाल दाजु हामीलाई हेरेर साथ दिइरहनु भएको छ। त्यस्तै गरी यहाँ सीता अरियाल दिदी, कोपिला शर्मा देखि लिएर सबै हाम्रा भाषा साहित्यका सेवकहरू हुनुहुन्छ। कोपिला शर्माज्यू नमन सम्पूर्णमा कति मिठो भन्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। रसज्ञ छहरा दाजु रसका छहराहरू लिएर आउनु भएको छ भन्नुहुन्छ। अर्पे श्रद्धाञ्जली जौ तिलकुश जलई होस् स्वीकार अहिले भन्नुहुन्छ कवि शिरोमणि लेखनाथ पौड्यालमा। धेरै धेरै धन्यवाद। यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यदि यहाँहरू जुम मार्फत जोडिएर आफ्ना रचना वाचन गर्न चाहनुहुन्छ भने जोडिनु होला। सुमधुर स्वरकी धनी प्रिय सविता बहिनी, आहा आहा अब्बल प्रस्तुति एवं मनमोहक रचना कवि शिरोमणि लेखनाथ प्रति समर्पित मन्त्रमुग्ध वाचन प्रिय बहिनी, हृदयदेखि गर्व गर्दै बधाई दिए भन्नुहुन्छ। त्यस्तै गरी सुनायौ गायौ हा सलल बगायौ हिम नदी हराए लौ कस्तो सुमधुर सुनि हरदम त्यतै थियो यो श्रद्धाको कवि र कविता अक्षरहरू सधैँ यस्तै पाए पछि त सविता वर्णन गरौँ भन्नुहुन्छ आदरणीय कविवर आँसु कवि दाजु दुष्यन्त भट्टराई सर। अहिले भर्खरै काव्य कमेन्ट सविताज्यूको कविता वाचन सकिँदा नसकिँदै उहाँको काव्य कमेन्ट पनि तयार भइसकेको छ। अत्यन्तै भव्य भइरहेको छ कार्यक्रम। हामीलाई सयौं दर्शकहरूले हेरेर साथ दिनुभएको छ। मिठो काव्य टिप्पणीका लागि हार्दिक धन्यवाद भनेर सविताज्यूले दुष्यन्त भट्टराईज्यूलाई जवाफ पनि फर्काउनु भएको छ। हाम्रा सर्जकहरूले निरन्तर पवन कार्की सरले माया प्रेमका फोहराहरू बर्साइराख्नु भएको छ। त्यस्तै गरी सुमन दिदीले लगायत रसज्ञ छहरा सम्झना काफ्ले दिदी
कोपिला शर्माज्यू, निर्मोही शङ्करज्यू, यहाँहरू सम्पूर्णले अत्यन्तै उत्साहवर्धक साथ दिइरहनु भएको छ। हामीलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने कल्पना भट्टराई दिदीको सुमधुर आवाजमा हामीले केही श्रद्धा सुमन अथवा नयाँ वर्ष सम्बन्धी केही विशेष सुन्ने बेला भएको छ। यहाँहरू तम तयार रहनु होला। अब भने स्टेज प्रदान गर्न चाहन्छु दिदी कल्पना भट्टराईज्यूलाई र अगाडि आएर आफ्नो रचना र परिचय सहित वाचन गरिदिनु हुन दिदीलाई हार्दिक अनुरोध गरे। नमस्कार, म कल्पना अधिकारी भट्टराई, प्रकाश भाइ लगायत आयोजकमा एकदम बधाई तथा म आभार प्रकट गर्दछु यो अवसर मलाई पनि प्रदान गर्नु भएकोमा। साथै शिरोमणिको जन्मोत्सवमा हार्दिक श्रद्धाञ्जली स्वरूप उहाँकै विज्ञानको मोह भन्ने शीर्षकको कविता श्रगधरा छन्दमा म आज यहाँ वाचन गर्न जाँदैछु। क्षमा भएमा सुरुमै मैले चाहिँ गल्ती भएमा क्षमा माग्दछु। कविता सानो विज्ञान पहिले जुन उदित हुँदा साहसी मर्त्य जाति गर्थ्यो छाती फुलाई पल पल सुखका कल्पना भाँति भाँति सोही उन्मत्त भसमा सुरमणि अहिले बाहुलम्बा पसारी पिछा गर्दो छ दौडी विकट मुखले सर्वसंहारकारी जसको निस्सार बकरो चहल पहलवा रङ्गमा दङ्ग मानी भुल्दामा पेट पुदा विधि विकट बन्यो भार भो जिन्दगानी उसकै आराधनामा अझ किन यसरी मर्छ यो मर्त्य जाति कस्तो विश्वास भक्ति प्रणय शिव हरे तुच्छ विज्ञान माथि चाहे विज्ञान पहिले त्रिभुवन भरको सारा सारा उतारोस् चाहे आकाशमाथि किसिम किसिमको सृष्टि शोभा पिधारोस् त्यो त्यसको तुच्छ बोक्रे चटक मटक हो भित्र अर्कै छ चर्को झर्को लाग्दो अशान्ति ज्वरमय सरुवा व्याधिको दीर्घधरको यो विद्यालय सबैको हृदय बिच ठुलो उन्नति भ्रान्ति पारी दैवी सम्पत्ति मैत्री सर्वदम करुणा शान्ति सन्तोष मारी खेतका छोडेर गरेर जटिल जहरिलो ग्यासको अट्टहास को हेर्ने सासु फेरि उसब खत कठै सृष्टिको सर्वनाश यही छोटो जिन्दगीमा अमृत पद दिने विश्व कल्याणकारी उस्तो आध्यात्म विद्या विषयका महिमा मोहले दूर सारी
फोस्रो विज्ञानमाथि जति जति गहिरो गर्दछौँ प्रेम हामी, रुन्छिन् सम्पूर्ण पृथ्वी उति उति डरले थरथराएर कामी, रुन्छिन् सम्पूर्ण पृथ्वी उति उति डरले थरथराएर कामी, थरथराएर कामी। आहा आहा धन्यवाद। आहा आहा अत्यन्तै एकदम अत्यन्तै सुमधुर, अत्यन्तै मिठो कविता र वाचन पनि त्यस्तै। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँ उपस्थित भएर कार्यक्रममा रौनकता थपिदिनु भयो, मोहकता थपिदिनु भयो यहाँको मनमोहक प्रस्तुतिका लागि। र यो मिठो कविता पनि मिठो सुनिदिनु भएको छ। समसामयिक विज्ञान र प्रविधिले गर्दा मान्छेहरू, हाम्रा माथा मगजहरू विलङ्घन भएका छन्। निकै गहिरो कविता आदरणीय कवि शिरोमणि लेखनाथको सम्मानमा यहाँले वाचन गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यो कार्यक्रमको आभारी रहे प्रकाश भाइ। यहाँ अवश्य। निर्मोही शङ्कर गुरुले चाहिँ यहाँ मिल्छ भने मेरो शिखरिणी पनि वाचन गरिदिनुहुन्छ कि भन्दै हुनुहुन्थ्यो, के छ? हजुर, उहाँलाई शिखरिणी छन्दको कविता कमेन्टमा राखिदिनु हुन मैले अनुरोध गरेको छु। उहाँलाई फेरि पनि म हजुरलाई जोड्नेछु, अथवा यहाँ कमेन्टमा राखिदिनु। जो जोडिन सक्नुहुन्न उहाँहरूका रचनाहरू कमेन्ट बक्समा राखिदिनु हुन मैले अनुरोध गरेको छु, किनकि यहाँ कमेन्ट बक्समा रचना पनि आएका छन्। निर्मोही शङ्कर सरलाई र अनि हजुर, हस्, धेरै धेरै धन्यवाद। यदि यहाँहरू मध्ये कोही जोडिन चाहनुहुन्छ भने मैले रसज्ञ छहरा दाजुलाई यहाँ जोडिनका लागि लिङ्क खोजिरहेको देखेको छु। यहाँ काव्य सम्मान ग्रुपमा पनि आउन सक्नुहुन्छ, अथवा मैले यहाँलाई रसज्ञ छहरा दाजु, यहाँलाई मैले लिङ्क पठाइदिनेछु। केही बेर प्रतीक्षा गर्नुहोला र यसपछि म फेरि रचना वाचनकै क्रमलाई जोड्न चाहन्छु। हाम्रा आदरणीय सर्जक दाजु किशोर जी यहाँ उपस्थित हुनुहुन्छ। मैले म्यासेज देखेको छु हजुरको, त्यो म्यासेजमै अडिक हुन चाहनुहुन्छ कि परिवर्तन भयो सुन्छु मात्रै भन्नुभएको छ। वाचन पनि गर्छु भन्नेतिर परिवर्तन सुई ढल्किएको छ भने दाजुलाई अगाडि बढ्नु हुन अनुरोध गरे, होइन भने म बहिनी सुमित्रा बहिनीलाई रेडी हुन अनुरोध गर्छु र केही कमेन्टहरू उठान गर्छु। के छ दाजु? नमस्कार सबैमा। म आफ्नो रचना त त्यस्तो शिरोमणिको केही लेखेको छुइनँ कि, अब तरुण तपसीबाट एक दुई फाँकी अब यहाँ उपस्थित भइसकेपछि सुनाउनु पर्ला। दाजु हजुर हजुर एकदमै। द्वितीय विश्रामबाट म एक दुई फाँकी सुनाउँछु, तरुण तपसीको द्वितीय विश्राम। जाओस्। चपेटा पर्नाले नियति अगुवा कर्म गतिको थे यो चुला जुन बखत मालो कहितको उसै बेलादेखि जुन जति सहे कष्ट कहर सबै त्यो सुन्दैमा पनि तिमी हुनेछौ थर थर। म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो कलिला रौँ जस्ता पयर अडिने शक्ति फितलो चुचेदारे ढुङ्गा तलतिर कडा माथि छ खडा कठै त्यो शून्यात्मा मलिन नभको शून्य मुखडा सहारौँ सम्भारौँ असरण छ यो बालक भनी मलाई को हेर्ने उस बखत माया बस भनी जति चल्थे फिर्थे सब मतलबी नासमझती कठै अन्धा जस्ता विषय विषले व्याकुल अति कतै दायाँ बायाँ पनि नेत्र नधरी जथाभावी चल्दा अबुझ बटुवा टस्मन गरी
मथर कन्थे भन्थे पनि गिडाई तिनीकन दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबन ठुला साना प्राणी चतुर विधिका सन्तति सबैको साझा हो प्रकृति गुणको भोग्य विभव सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी धरालाई पारी प्रणय रसले देवनगरी बढी बाटौँ भोगौँ विषय सुख राम्रोसित भनी तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरू पनि ठुलोको सानुको समझ सबको जीवन विधि सबैलाई प्यारो विषय सुखको यो जलनिधि। यही छ सुनाएर आजलाई हजुर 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 हार्दिक धन्यवाद दाजु। यो मिठो कविता तरुण तपस्वीबाट सुनाइदिनु भयो। यो एउटा अत्यन्तै चर्चित काव्य पनि हो। आदरणीय कवि लेखनाथ पौड्यालज्यूको तरुण तपस्वी नव्य काव्यको रूपमा पनि महाकाव्य र खण्ड काव्यको बीचमा सेतुको रूपमा उभिएको छ र अत्यन्तै यो भव्य काव्य पनि भन्न चाहन्छु यसलाई म। नव्य काव्य भन्दा पनि अत्यन्तै भव्य काव्य छ। यो काव्यबाट केही रसपान गर्न अवसर जुलाइदिनु भयो। किशोर दाजुलाई धेरै धेरै धन्यवाद। तरुण तपस्वी होइन किशोर तपस्वी बनाइदिनु भयो यसलाई, धेरै धेरै धन्यवाद। अब अगाडि बढ्न चाहन्छु। फेरि पनि अन्य भाषा साहित्यका अन्य सेवकहरूलाई उठान गरेर यहाँ रुद्र थापा भन्नुहुन्छ, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। पक्कै पनि यो कोमल दाजुको सम्बोधन गरिएको हुनुपर्छ। म के जान्दछु भनेर दाजुले त्यसरी भन्नुभयो। एउटा अत्यन्तै कुशल सर्जक हुनुहुन्छ, अत्यन्तै अब्बल रचनाहरू छन् र उत्तिकै भाषा साहित्यलाई माया गर्नुहुन्छ, उत्तिकै सेवक हुनुहुन्छ। दाजुलाई धेरै धेरै धन्यवाद। यहाँ सिद्धार्थ सिलवालले सरले नमस्कार एन्ड ह्याप्पी न्यू इयर भन्नुभएको छ। सिद्धार्थ सिलवाल सर हाम्रो भाषा साहित्यका एलए च्याप्टरका, अन्तर्राष्ट्रिय भाषा साहित्य समिति एलए च्याप्टरका सदस्य पनि हुनुहुन्छ र सचिव पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई निरन्तर माया गर्नुहुन्छ। गाइन लौ कल्पनाले सुमधुर रसको श्रद्धरा काव्याई कस्तो राम्रो सुनौलो रसमय कविता लाग्न थाल्यो मलाई। दोषी विज्ञान हो वा अबुझ मनुज हुन् भन्नको सक्छ होला। थ्याङ्क यू बाबा अविराज। दोषी विज्ञान हो वा अबुझ मनुज हुन् भन्नको सक्छ होला। सारा यो विश्व खायो कुरुकुरु यसरी त्रासको झमेला। पक्कै पनि त्रासको झमेला बनाएको छ विज्ञानले भनेर अत्यन्तै मिठो काव्य कमेन्ट लेख्नु भएको छ। आहा कति सुन्दर भनेर गोमा बहिनी हामीलाई फुर्काउनुहुन्छ। त्यसै गरी फुर्काइरहनु भएको छ रामचन्द्र शर्मा सरले। त्यस्तै गरी यहाँ दीपक मुडभरी दाजु आउनु भएको छ। पवन कार्की सर तोरी फुल्छ रमेर दोह परमा चितवनको गौरव मिठो हुन्छ बहुत जुनार भरिलो हो कि सिन्धुली सौरभ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अब जाऊ। अनि अत्यन्तै आभारी रहे यहाँहरूको यो हौसला उत्साहले भाषा साहित्यको सेवामा केही गर्ने प्रेरणा दिइराख्नुहुन्छ, उत्प्रेरणा बढाइराख्नुहुन्छ। रसज्ञ छहरा दाजुले यहाँ चित्रमालामा एउटा टोपी दिवसको कविता राख्नु भएको छ। मैले रसज्ञ छहरा दाजुलाई लिङ्क पठाएको छु। यदि यहाँ जोडिन चाहनुहुन्छ भने म यहाँ जोड्नेछु हजुरलाई। यदि यहाँ जोडिन सक्नु भएन भने म पक्कै पनि हजुरको कवितालाई उठान गर्ने नै छु। अब भने बहिनी सुमित्रा सुमीलाई आएर हामीलाई मन्त्रमुग्ध पारिदिनु हुने अनुरोध गर्छु र यहाँहरूलाई निरन्तर रूपमा जोडिँदै रहनु हुन र भाषा साहित्यको सेवा श्रीवृद्धिमा समर्पित यो कार्यक्रमलाई सेयर गरेर संसारभर पुर्याइदिनु हुन र यहाँ बगेका काव्य रसहरू आफन्त साथीभाइ इष्टमित्र सबैलाई पान गराइदिनु हुन हार्दिक अनुरोध गर्दै बहिनी सुमित्रा सुमीलाई
भव्य स्वागत सम्मान नयाँ वर्षको शुभकामना सहित स्टेज प्रदान गरे। हजुर, हार्दिक नमस्कार अनि धन्यवाद आदरणीय दाजुहरू, दिदी विमुस दिदी, कोमल दाजु, हाम्रो किशोर दाजु, सविता दिदी, कल्पना दिदीको धेरै सुमधुर आवाज सुन्न पाएँ, मैले सुनिराखेको छु, निकै खुसी लागेको छ। विशेष गरी आदरणीय कविवर तथा कुशल प्रस्तुता प्रकाश पाण्डे दाजु र सर्वज्ञ उहाँले दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। आज विशेष कवि शिरोमणि लेखनाथ पौडेलज्यूलाई सम्झिराखेका छौँ हामीले, त्यसै सन्दर्भमा मैले एउटा श्लोक वाचन गर्छु। आदरणीय कविवर कवि शिरोमणि लेखनाथ पौडेलज्यूमा श्रद्धा सुमन सँगै एक श्लोक। चढाया कोसेली मन शिखरिणी काव्य करुणा, झुके मेरा माथा सविनय भलो दिव्य कविमा। तिमीले लेखेको तरुण तपसी भव्य प्रीतमा, सधैँ सम्झेका छौँ कविवर स्वयं काव्य महिमा। सधैँ सम्झेका छौँ कविवर स्वयं काव्य महिमा। हामीले आज मात्रै नभएर, यो विशेष अवसरमा मात्रै नभएर सधैँभरि कवि शिरोमणि लेखनाथ पौडेलज्यूलाई सधैँभरि सम्झिराखेका हुन्छौँ र सम्झिरहने पनि छौँ भन्दै अब भने मैले मेरो आफ्नो कविता वाचन नगरिकन आजको कार्यक्रममा विशेष गरी कवि शिरोमणि लेखनाथ पौडेलज्यूमा समर्पित कविता शिखरिणी छन्दको कविता आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुद्वारा लेखिएको कविता वाचन गर्ने प्रयास गर्छु। यसको लागि धेरै धेरै धन्यवाद। श्रद्धाका फुल कविता सुरु गर्छु। तिमीलाई भन्छन् प्रथम युगको चम्पक भनी, तिमीलाई भन्छन् विरह मनको दीपक भनी। तिमी नै हौ भाषा सुमधुर कलाक्षर कमा, चढाऊ श्रद्धाका कुसुम कवि पौडेल पदमा। म के लेखुँ त्यस्तो कवि हृदयले पावन भनोस्, म के लेखुँ त्यस्तो शिशु कलम यो हार्दिक बनोस्। मरितो मारितो तर पनि हिँडौँ सत्य पथमा, चढाऊ श्रद्धाका कुसुम कवि पौडेल पदमा। तिमीलाई नौलो अब त उपमा के छर दिउँ, हिँडौँ बाटो तिम्रै अविरल नदी झैँ बगिरहौँ। तिमी जस्तै तिम्रा तरुण तपसी छन् मगजमा, चढाऊ श्रद्धाका कुसुम कवि पौडेल पदमा। कहाँ खोजौँ नौलो मुलुक अब यो देश नरहे, लगाऊं बोलूं के जब असल यो भेष नरहे। तिमी नै नेपाली लवज बनियौ सुन्दर ममा, चढाऊ श्रद्धाका कुसुम कवि पौडेल पदमा। हट्यो कालो मैलो मन गगनको बन्धन गयो, सबै खुल्दै आयो नव किरणको उद्गम भयो।
सबैका हौ आस्था कवि शिर तिमी छौ वचनमा चढाऊ श्रद्धाका कुसुम कवि पौडेल पदमा चढाऊ श्रद्धाका कुसुम कवि पौडेल पदमा। हार्दिक धन्यवाद। मैले आदरणीय गुरुवर आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुद्वारा लिखित कविता वाचन गर्ने प्रयास गरेँ। अवसर दिनुभयो, हार्दिक धन्यवाद भन्छु। हामी नयाँ वर्षको कुरा पनि जोडिराखेका छौँ। हामीलाई जति स्रष्टा सर्जकहरूले साहित्य प्रेमी सर्जकहरूले हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णमा नयाँ वर्ष 2021 को हार्दिक मङ्गलमय शुभकामना पनि भन्छु। कविताहरू सृजनाहरू अझ नयाँ भएर पलाएर आउन्, अझ फुल्दै जाउन्, यही कामना पनि गर्छु। र यो अवसरको लागि पनि हार्दिक धन्यवाद दाजु। धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो कविता। दुष्यन्त भट्टराई नेपाली भाषा साहित्यमा अत्यन्तै सुपरिचित नाम हो, चिर परिचित नाम हो र उहाँलाई नेपाली भाषा साहित्यका अत्यन्तै विलक्षण प्रतिभाका आशुकविको रूपमा पनि हामीले चिनेका छौँ र एकदमै मिठा मिठा काव्यका रस दायाँ बायाँ बोकेर झोलाभरि बोकेर हिँड्नुहुन्छ। उत्तिखेरै उहाँका खल्तीबाट रसका छहराहरू निस्किन्छन् र काव्यका कोसेलीहरू दिँदै हिँड्नुहुन्छ। अत्यन्तै मिठो कविता थियो। कवि शिरोमणि पौडेलमा समर्पित यो पौडेल कविमा भनेर एकदमै यहाँ आज पौडेलहरू जम्मा भएका छन्। सुमित्रा सुमी पनि पौडेल हुनुहुन्छ, विमुन्स पौडेल हुनुहुन्छ, आज पाण्डे पौडेल, हामी यस्तै गरेर के अरे भट्ट अनि भट्टराई, हाम्रो एउटा एक किसिमको यो काव्यिक बगैँचामा पनि कतै हामी शिखरिणी भेट्छौँ, कतै हामी पौडेल भेट्छौँ, कतै हामी लेखनाथ भेटिराखेका छौँ। एकदमै सुन्दर बसाइ भइरहेको छ। हाम्रा भाषा साहित्यका सेवीहरूले हामीलाई खुट्टा लाउने क्रम छोड्नु भएको छैन। निकै मिठा मिठा कमेन्टहरू आएका छन्। कलमा जोडिन, कल आएन र जुममा मिलेन भन्नुभएको छ। पक्कै पनि मैले जुमबाट लिङ्क पठाएको छु। रसके छहरा दाजु, त्यहाँ पासपोर्ट पनि राखिएको छ। त्यो पासपोर्ट हेरेर जोडिनु होला, अत्यन्तै सजिलो छ। त्यसबाट जोडिनु भयो भने राम्रो हुनेछ हजुरलाई। र यहाँ सुन्दरमन सुमन शर्मा दिदी भन्नुहुन्छ, आदरणीय कवि शिरोमणि लेखनाथ पौडेलजीप्रति श्रद्धा सुमन सहित समर्पित कवि दुष्यन्त भट्टराईको अविश्वसनीय रचना आहा कर्मठ सुमधुर स्वरकी धनी साहित्य प्रेमी प्यारी सुमी बहिनीको बुलन्द आवाजमा सुनमा सुगन्ध थपियो मेरा प्यारा दुवै साहित्यका धरोहर प्रिय भाइ र बहिनीलाई हार्दिक हार्दिक बधाई भन्नुहुन्छ। यो साथ र सहयोगको लागि, यति मिठा कमेन्ट र उत्प्रेरणाको लागि हामी भाषा साहित्य प्रेमीहरू सबै मिलेर सुमन दिदीकै बारेमा एउटा महाकाव्य लेख्नु जस्तो हुनुहुन्छ। साँच्चै नै एकदमै भाषा साहित्य प्रेमीहरूलाई उत्प्रेरणा बढाउने यो अमूल्य साथ र सहयोग दिदीको सदा सर्वदा अत्यन्तै शिर निहुराएर नमन गरेँ र श्रद्धा गरेँ। दिदी धेरै अत्यन्तै माया गर्नुहुन्छ, भाषा साहित्य प्रेमी पनि हुनुहुन्छ र भाषा साहित्य प्रेमीलाई फ्युल हालिराख्नुहुन्छ, दाना खुवाइराख्नुहुन्छ। यस्ता मिठा मिठा कमेन्टहरूले दिदीको बारेमा कसैले महाकाव्य लेखोस् भन्न चाहन्छु। भव्य कविता सुमधुर वाचन दुष्यन्त भट्टराईज्यूको, सुमीज्यूको वाचन उस्तै भन्नुहुन्छ। सविता बरालज्यू, कल्पना भट्टराईज्यू पनि साथ दिइरहनु भएको छ। अम्बिका पन्त ज्यू आउनु भएको छ। सर जुमको लिङ्क पाऊँ भन्नुभएको छ। जुमको लिङ्क यहाँ राखिएको पनि छ र यदि हजुरहरूले कसैले अहिले म यहाँबाट निस्केँ भने यहाँ भएका कमेन्टहरू जाने भएकोले काव्य सम्मानमा हुनुभएका आदरणीय दर्शकज्यूहरूले कसैले पनि त्यहाँ राखिदिन सक्नुहुन्छ। उत्तम भेटवाल दाजु आउनु भएको छ, श्रद्धा सुमन कवि शिरोमणि प्रति भन्दै। माया उपाध्यायजी मिठो कविता र सुन्दर वाचन शैली भन्नुहुन्छ, सुमित्रा बहिनीको प्रशंसा गरिराख्नु भएको छ। त्यस्तै गरी अम्बिका पन्त थापाज्यूलाई जुमको लिङ्क कसैले पठाएर अथवा कार्यक्रममा राखेर सहयोग गरिदिन सक्नुहुन्छ, नभए भने काव्य सम्मानमा पनि जोडिदिन सक्नुहुन्छ। त्यस्तै गरी कल्पना भट्टराईज्यू दुष्यन्त गुरुको साह्रै मिठो कविता र वाचन बेजोड भन्नुहुन्छ। पक्कै पनि हार्दिक हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्न चाहे यहाँहरू सम्पूर्णलाई। यतिखेरको बसाइमा भने मैले यहाँहरूको
केही कविता उठाउने छु। आदरणीय दाजु रसज्ञ छहराको कविता पुनः राखिदिनु हुन अनुरोध गरेँ यहाँ, यदि यहाँलाई जोडिन नमिलेको हो भने। र त्यसपछि निर्मोही शङ्कर पाठकज्यूको पनि कविता प्राप्त गरेको छु, वाचन गर्ने नै छु। त्यसपछि यहाँ जुमको लिङ्क राखिएको छ। रसज्ञ छहरा दाजु, हजुरलाई मैले मेसेज बक्समा पठाएको छु। रसज्ञ छहरा दाजुले जुमको लिङ्क पाउँ भन्नुभएको छ। यहाँ मैले पार्टिसिपेन्टमा कसैलाई वेट गरिराखेको देखेको छैन यतिखेर, तर अत्यन्तै सुन्दर बसाइमा यहाँ बेटवाल उत्तम दाजु आउनुभएको छ। यसबाट म युट्युब हेर्छु। अत्यन्तै आभारी रहेँ दाजु उत्तम बेटवाललाई भव्य स्वागत गर्न चाहन्छु। र पालोमा पनि हजुर नै हुनुहुन्छ, कविता र आफ्नो प्रस्तुतिको लागि तयार रहिदिनु होला भन्दै मैले यहाँ निर्मोही शङ्कर पाठक सरको कविता फेला पारेको थिएँ। सरी, कल्पना दिदीले वाचन गर्नुहुन्छ निर्मोही शङ्कर पाठकज्यूको रचना। म कल्पना दिदीलाई दिनेछु। दिजु नमन भन्नुभएको छ। त्यस्तै गरी भव्यको काव्य कार्यक्रम भन्नुभएको छ। गजल बनेन भनेर एउटा गजल प्राप्त गरेको छु यतिखेर आदरणीय दिदी सुमन शर्माज्यूबाट। उहाँको यो गजल वाचन गरेपछि हाम्रा आदरणीय दाजु उत्तम बेटवालज्यू यहाँ त्यसमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्टेज प्रदान गर्नेछु। ढाका टोपी लगाएर झिल्के भएर नुहाकोटी ठिटो आउनु भएको छ। उहाँलाई तयार भएर रहिदिनु हुन अनुरोध गरेर मैले सुन्दरवन सुमन शर्मा दिदीको यो रचनालाई उठान गर्न चाहेँ। आजको बसाइमा हामीलाई निरन्तर खुट्टा लगाइराख्नु भएको छ। बनेन चित्त बुद्धको, बनेन चित्त बुद्धको गरेर ध्यान जिन्दगी, बनेन चित्त बुद्धको गरेर ध्यान जिन्दगी, रहेछ सत्य चित्तमा मूल्य ज्ञान जिन्दगी। अनेक शस्त्र अस्त्रको, अनेक शस्त्र अस्त्रको, मलाई माफ गर्नु होला, यहाँहरू म्युटमा बसिदिनु हुन अनुरोध गरे सबैजनालाई। बनेन चित्त बुद्धको गरेर ध्यान जिन्दगी, बनेन चित्त बुद्धको गरेर ध्यान जिन्दगी, रहेछ सत्य चित्तमा मूल्य ज्ञान जिन्दगी। अनेक शस्त्र अस्त्रको घमण्ड मूर्खता गरे, अनेक शस्त्र अस्त्रको घमण्ड मूर्खता गरे, लडेर युद्धमा मरे सयौं जवान जिन्दगी, लडेर युद्धमा मरे सयौं जवान जिन्दगी। विनाश सम्पदा भयो रहेन शान्ति विश्वमा, विनाश सम्पदा भयो रहेन शान्ति विश्वमा, उठेन चेतना सँगै कुनै बिहान जिन्दगी। लडेर युद्धमा मरे सयौं जवान जिन्दगी, उठेन चेतना सँगै कुनै बिहान जिन्दगी। म भित्र चाहना थियो गरेर कल्पना बसे, म भित्र चाहना थियो गरेर कल्पना बसे, चल्यो बतास सुस्तरी उड्यो तुफान जिन्दगी, चल्यो बतास सुस्तरी उड्यो तुफान जिन्दगी, उठेन चेतना सँगै कुनै बिहान जिन्दगी, लडेर युद्धमा मरे सयौं जवान जिन्दगी। विकास छैन देशमा निराशता समाजमा, विकास छैन देशमा निराशता समाजमा, कहाँ भयो गरिबको धनी समान जिन्दगी, चल्यो बतास सुस्तरी उड्यो तुफान जिन्दगी, कहाँ भयो गरिबको धनी समान जिन्दगी। मक्तामा छु। गरेर काम पौरखी बजार छुपा खुरा सधैँ, गरेर काम पौरखी बजार छुपा खुरा सधैँ,
हुँदैन लोभ लालसा यसै छ सान जिन्दगी हुँदैन लोभ लालसा यसै छ सान जिन्दगी भयो कहाँ गरिबको धनी समान जिन्दगी चल्यो बतास सुस्तरी उड्यो तुफान जिन्दगी उठेन चेतनासँगै कुनै बिहान जिन्दगी लडेर युद्धमा मरे सयौं जवान जिन्दगी भनेन चित्त बुद्धको गरेर ध्यान जिन्दगी रहेछ सत्य चित्तमा रहेछ सत्य चित्तमा मूल्य ज्ञान जिन्दगी। आहा यो सुन्दर रचनाका लागि अमूल्य ज्ञान दिने यो रचनाका लागि दिदीलाई धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। अब भने पालो भएको छ दाजु उत्तम बेटवालको भव्य स्वागत सम्मान सहित स्टेज प्रदान गरे दाजुलाई। म्युट। जय होस्, नमस्कार। नमस्कार दाजु, स्वागत। हजुर सम्पूर्ण काव्य संवादका सम्पूर्ण आदरणीय कविमनहरूमा मेरो साहित्यिक नमन छ। म खास गरी रहरले मात्र जोडिएको हुँ। मसँग कवि शिरोमणि प्रति चढाउने मसँग माला छैन, खालि थुङ्गा मात्रै छ। 2टा थुङ्गा लिएर आएको छु, त्यही 2टा पद्य मात्रै सुनाउने अनुमति चाहन्छु। प्रकाश हुन्छ? अवश्य पनि जाओस् हजुर, जाओस्, एक थुङ्गा पनि जाओस्। एकदम अपुरो नभन्नु होला। अवश्य छ। बग्यौ सेती जस्तै सललल नदी दिव्य छ जहाँ रच्यौ लक्ष्मी पूजा तरुण तपसी काव्य रसमा तिमी अर्घौ कास्की मुलुक भरका श्रेष्ठ कवि हौ तिमी नौलो आभा झलमल दिने दिव्य रवि हौ तिमी नौलो आभा झलमल दिने दिव्य रवि हौ तिमी स्रष्टा द्रष्टा कवि शिखर हौ काव्य चुचुरा तिमी भाषा सेवी अविचल धरा दिव्य वसुधा तिमी आशा थप्ने कवि र कविका रम्य धरणी रची गङ्गा गौरी सुललित कला रची गङ्गा गौरी सुललित बगा यौ शिखरिणी रची गङ्गा गौरी सुललित बगा यौ शिखरिणी सुललित बगा यौ शिखरिणी। आदरणीय कवि शिरोमणि प्रति यति नै 2टा थुङ्गा फुल चढाउँछु र यो काव्य संवादमा मेरो एउटा सहभागिताको लागि मात्र जोडिएको हुँ। सम्पूर्ण आदरणीय मनहरूप्रति हार्दिक हार्दिक आभार भन्दै म उता कमेन्टतिर लाग्छु। अत्यन्तै आभारी रहे दाजु, प्यारा दाजुको यो साथ सहयोग, यो माया स्नेह र साहित्यिक जीवनको उत्तर प्रगतिको पनि शुभकामना प्रदान गरे। निकै अब्बल सर्जक हुनुहुन्छ, निकै मिठा मिठा रसका बगान हुनुहुन्छ यहाँ। आज यहाँको बगानबाट 2 थुङ्गा सुन्दर 2 थुङ्गा चढाइदिनु भयो, श्रद्धामा सुमन अर्पण गरिदिनु भयो आदरणीय कविलाई सम्झेर। यहाँको यो साथ र सहयोगको लागि साहित्य संवाद परिवार र म व्यक्तिगत रूपमा अझै नुवाकोटीको रूपमा झन् बढी विशेष पुलकित छु र धेरै धेरै धन्यवाद दाजुलाई। अब भने अम्बिका थापाज्यू हामीसँग जोडिनु भएको छ, यतिखेर उहाँलाई स्टेज प्रदान गरेर उहाँको रचना सुन्छौँ र त्यसपछि निर्मोही शङ्कर पाठक सरको रचना वाचन गर्नका लागि आदरणीय दिदी कल्पना भट्टराईज्यूलाई एकदम तयार अवस्थामा रहिदिनु हुन अनुरोध गरेँ र आदरणीय अम्बिका थापाज्यू यहाँलाई कार्यक्रममा भव्य स्वागत। नमस्कार, धन्यवाद है। यो अवसर जुटाइदिनु भएकोमा विशेष गरेर सुमित्रा बहिनीलाई धन्यवाद दिन चाहन्छु। म यो भाषा साहित्य एउटा मन पराउने मात्रै हो, म खास स्रष्टा होइन है। र मसँग आज कवि शिरोमणिको गाउनु भाषा सबैजनाले मसँग छैन, मसँग त्यो भएर म सुनेर बस्छु नि। हजुरलाई
हजुरलाई रचना चाहिन्छ भने र वाचन गर्नुहुन्छ भने म पठाइदिन सक्छु। यस्तो ठुलो कुरा त केही पनि छैन, तर जसरी यहाँले यस्तो श्रद्धा देखाउनु भयो त्यही पूर्ण एउटा काव्य लेखे बराबरको छ। शिरोमणिलाई सम्झिएर कार्यक्रममा आएर लेखनाथलाई सम्झिएर भाषा साहित्य प्रेमी हो भनिदिनु भयो। लेख्ने मात्रै सबै भयो भने त सुन्ने कसले, पढ्ने कसले, हामीलाई लेखक बनाउने, कविहरूलाई कवि बनाउने पनि तपाईहरू जस्तै भाषा साहित्य प्रेमी हुनुहुन्छ। यहाँहरूकै कारण नेपाली भाषा साहित्य जगमगाएको छ, ऊर्जा भरिएको छ। धेरै धेरै धन्यवाद। भाषा साहित्यलाई माया गर्नु हुँदो रहेछ। यसै गरी देख्न भेट्न पाइयोस् र हजुरलाई रचना वाचन गर्ने रहर छ भने म केही बेरमा रचना मसँग अर्को रचना जेस झ्याउरे लगेको कुनै गर्न मिल्छ भने अवश्य अवश्य। हाम्रो भाषा साहित्यका कुनै पनि सेवा गर्दा हाम्रा अग्रज कविहरू स्वर्गबाट हामीलाई हेरेर मुस्कुराउँछन् भन्ने मेरो अनुमान हो। जुनसुकै वाचन गर्दा, जसरी गर्दा पनि साहित्यको सेवा गर्नुभयो भने हाम्रा अग्रज कविहरूले मेरो कविता वाचन गरिन पक्कै भन्नुहुन्न। हजुरलाई जे छ त्यही वाचन गर्नुहुन अनुरोध गरे दिदी। हजुर धन्यवाद। मलाई चाहिँ यो अवसर जुटाइदिनु भएकोमा विशेष गरेर सुमी बहिनीको नाम लिइसकेर यो साहित्य संवादमा जति पनि आबद्ध हुनुहुन्छ र फेसबुक लाइभबाट पनि सुनेर बस्नु भएको छ, म त्यहीँबाट जोडिन सफल भएँ। हजुरहरूलाई पनि इच्छा छ भने जोडिनु होला, त्यहीँबाट भन्न पनि चाहन्छु सबैजनालाई। र म चाहिँ अगाडि बढ्न चाहन्छु। मेरो नेपाल घर चाहिँ धादिङ हो, अहिले चाहिँ साइप्रसमा छु। मेरो कविताको शीर्षक चाहिँ छ प्रवासमा राष्ट्रियता। त्यही नै मेरो एउटा झ्याउरे लगेको कविता छ, त्यो गाउन चाहन्छु। जलेको मन कमाइदान बिरानो सहर फर्केर गई आफ्नै त्यो देश उकास्ने रहेर, फर्केर गई आफ्नै त्यो देश उकास्ने रहेर, छिमेकी देश सिमाना नाग्छ यो छाती चर्किन्छ, सुनेर आज देशको दशा यो आँसु तर्किन्छ, सुनेर आज देशको दशा यो आँसु तर्किन्छ, खाडीमा युवा बेचेर सबै कुर्सीको चक्कर गरिब हामी शिक्षाको कमी भोग्दैछौँ ठक्कर, गरिब हामी शिक्षाको कमी भोग्दैछौँ ठक्कर, अनेकौं जात भाषा र धर्म छ हाम्रो देशैमा, खोलेको देख्छु नेपाली सारा नेपाली भेषैमा, खोलेको देख्छु नेपाली सारा नेपाली भेषैमा, वियोगी आमा बच्चाको पीडा सन्तानका खैमा, देशको माया उत्तिकै लाग्छ जलजली आँखामा, देशको माया उत्तिकै लाग्छ जलजली आँखामा, सुकर्म गर्दै सद्भाव बाँड्दै बाँच्नु छ जीवन, कर्मको लागि जहाँ नै पुगौँ घरमै यो मन, कर्मको लागि जहाँ नै पुगौँ घरमै यो मन। सुन्ने त्यति साथ दिएन, धन्यवाद यो अमूल्य समयको लागि, आभारी छु। माफी चाहे, म म्युटमा बोलिरहेको रहेछु। धेरै धेरै धन्यवाद अम्बिकाज्यू, नेपाली भाषा साहित्यकी सेविका हुनुहुन्छ। हजुरको यो मिठो आवाज र रचना पनि मुटुमा आफ्नो नेपालमा सजाइराखे कि
अम्बिका थापा साइप्रसबाट झ्याउरेमा गुन्जेकी। यहाँलाई सम्मान स्वरूप 2 हरफ राखेँ र अब भने आदरणीय दिदी कल्पना भट्टराईज्यूलाई मैले स्टेज प्रदान गर्ने बाचा गरेको थिएँ, तर हामीसँग यहाँ रसज्ञ छहरा दाजु जोडिनु भएको छ। उहाँका रसका छहराहरू हामी एकछिन उहाँका रसका छहराहरूलाई यहाँ बग्न दिनेछौँ र दाजुको रसका छहरा पान गरेपछि हामी कल्पना दिदी भाटामा आउनेछौँ। निर्मोही शङ्करलाई मोह लगाउने रचना पठाइदिनु भएकोमा धन्यवाद स्वरूप। दाजु रसज्ञ छहराज्यू यतिखेर यहाँलाई स्टेज प्रदान गरेको छु र प्यारी बहिनी गोमा रेग्मीलाई भव्य स्वागत पनि गरेको छु। भव्य स्वागत सम्मान। दाजु रसज्ञज्यू हजुरको भिडियो अन भएको छैन रसज्ञ दाजु र माइक्रोफोन पनि अनम्युट छ। हजुर हजुर सम्पूर्ण संस्थाहरूलाई म रसज्ञ छहरा वास्तविक नाम हरिप्रसाद ढकाल काउसती 3 नवलपुरबाट हार्दिक नमन गर्दछु र म अहिले यहाँ भने है मसँग मोबाइलमा भएका सब अब त्यो हो तपाईको अब त्यो अघि सेन्ड गरेँ यहाँ कमेन्ट अब आउँदै आएन, म त्यही भएर यहाँ अलमलमा परेको छु अहिले म है। त्यही भएर गरेको रचना मसँग छ यहाँ कसरी तर यहाँ आएन, बडा समस्या पर्छ के है। अब हजुर सुनेर बस्ने म वाचन गर्ने पनि गर्न सकिन्छ, नभए पनि हजुरसँग जे छ त्यही कसो गरौँ त अब त्यही गर्नु पर्यो। बडा अप्ठ्यारो भयो के यहाँ अब दुईटै रचना अब मानव अब त्यो अब कवि शिरोमणि लेखनाथ पौडेलजीलाई श्रद्धासुमन एउटा थियो र अर्को टोपी दिवसको उपलक्ष्यमा मैले लेखेको रचना है। अस्ति अब टोपी दिवसको बारेमा लेखेको रचना दुईटा रचना मैले अघि सेन्ड गरेको थिएँ। त्यही मैले त आउलाई यहाँ जुममा सोचेको थिएँ, आएन न त कापीमा लेखेर उ गर्थेँ है। अब ठिकै छ दाजु, केही छैन। अब हजुरसँग केही उपलब्ध छ भने जुन उपलब्ध छ त्यही कवि शिरोमणि लेखनाथ पौडेललाई हृदयदेखि नै श्रद्धासुमन गर्दै अर्पे श्रद्धाञ्जली जौ तिल कुश जलै होस स्वीकार अहिले। ल यति नै भयो, किनकि मसँग भएको कवितै अब त्यहाँ गयो है। मसँग अब मैले फेरि मोबाइलमा मात्रै चाहिँ कापी यहाँ लेखेको छैन कि, प्रायः जस्तो त्यो गर्ने बानी भएको भएर मैले यो थाहा पाइनँ, न त कापीमा लेखेरै उ गर्थेँ। अब यहाँ समस्या प्रस्तुत गर्थेँ। ल भाइले प्रस्तुत गरे पनि केही भएन, अब भाइलाई दुःख भयो है। म जानी नजानी म वाचन गरेर प्राण भर्ने कोसिस पक्कै गर्नेछु। दाजुलाई यो उपस्थितिको लागि, साथ र सहयोगको लागि हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्दछु। निकै माया गर्नुहुन्छ भाषा साहित्यलाई र अनन्य सेवक हुनुहुन्छ र यहाँले हामी जस्ता थुप्रै लक्का जवानहरूलाई भाषा साहित्यको बाटो देखाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र साथ र सहयोगको लागि। अब भने कल्पना दिदीलाई मैले निकै बेर कुराइसकेको छु, त्यसपछि बहिनी गोमा समक्ष आउनेछु रचनाका लागि। र अहिले भने रचनाको देउसी खेले दिदी कल्पना भट्टराईज्यूसँग। नमस्कार, पुनः पनि नमस्कार। पुनः पनि कवि शिरोमणिलाई हार्दिक श्रद्धासुमन अर्पण गर्दै निर्मोही शङ्कर पाठकज्यूको रचना म वाचन गर्ने अनुमति माग्दछु। शीर्षक रहेको छ सम्झनामा कवि शिरोमणि। यो शिखरणी छन्दमै रहेको छ। दयाको वर्षा भई तरुण तपसी जन्मिन पुग्यो, अहङ्कारी दम्भी मनुज सबका तामस छुट्यो। जहाँ जस्तो लेखे पनि सुकविका बग्दछ छटा, कसोरी तिर्ने हो सकल जनले यो ऋण घडा। मिली राजा मन्त्री कवि बदन राखी रथ भरी,
गुथाए मायाले शिर उपरमा ताजा पगरी मिलाई पोखेका कर कमलले भाव लहरी बग्यो साक्षी बन्दै मुलुक भरमै सोणीमा झरी छ प्यारो रानो झै मधुरमतीको छन्द सबरी झुमेका छन् मौरी कुशल गतिले नन्दन सरी जमेका चाकामा अबुझ मनले देख्दछ मह लुटी खाने आए प्रभु किन सुनेनन् मनुबह सुधी ज्ञानी मान्छे रविशसी छँदै देख्न म सकूं सँगालेका साँच्चै सबल सृजना लेख्न म सकूं हिँडौँ साथी आऊ तन मन दी सत्य पथमा नलागौँ देखेका अपजस दिने तीको पथमा छुँदा छाला राम्रा नरम तनमा फस्न सजिलो हुँदा कालो मैलो मन कलुसले छाप्दछ हिलो यता बत्ती जल्दा सकल पुतली झुम्बिन पुगे झुटो जान्दा जान्दै मनुज किन हो हुम्मिन जुटे झुटो जान्दा जान्दै मनुज किन हो हुम्मिन जुटे झुटो जान्दा जान्दै मनुज किन हो हुम्मिन जुटे। धन्यवाद। हार्दिक आभारी रहे पुनः पनि प्रकाश भाइ लगायत सम्पूर्ण टिमलाई नमन, शुभरात्रि। हामी विशेष विशेष आभार प्रकट गर्दछौँ। यहाँले निरन्तर कवि सर्जकहरूको मनोबल र उत्प्रेरणा बढाउने काम गरिराख्नु भएको छ। आफैमा पनि एक सर्जक हुनुहुन्छ र मिठो आवाजकी धनी हुनुहुन्छ। धेरै सर्जकहरूका मिठा मिठा रचनाहरूमा प्राण भर्नु भएको छ। धेरै निर्जीव अक्षरहरूले यहाँको गलामा आफ्नो आवाजमा प्राण दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र भाषा साहित्यको सेवा गर्नुभएकोमा यहाँलाई सम्मान प्रकट गर्दै यहाँको यो यात्रा निरन्तर प्रगतिको शिखरतर्फ लम्किरहोस्। हजुर, पक्कै पनि प्रगतिको शिखरतर्फ लम्किरहोस्। अब फेरि यहाँ एउटा कोकिलकण्ठी आवाज सुन्ने बेला भएको छ, सुमधुर कविता सुन्ने बेला भएको छ, मिठो वाचन सुन्ने बेला भएको छ। हामी सबै चिरपरिचित छौँ। बहिनी गोमा रेग्मी पण्डितज्यू हामीसँग यतिखेर स्टेजमा हुनुहुन्छ। उहाँलाई अगाडि आएर मन्त्रमुक्त पारिदिनु हुन अनुरोध गर्दै स्टेज प्रदान गरे। बहिनी गोमा रेग्मी यतिखेरको बसाइमा। हार्दिक हार्दिक धन्यवाद। कुशल सञ्चालक कविवर दाजु प्रकाश पाण्डेज्यूमा अत्यन्तै सुन्दर कार्यक्रम भइरहेको छ। साथै कार्यक्रम संयोजक टिम, सम्पूर्ण साहित्य संवाद टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रा कार्यक्रमहरू हामीले नियमित रूपमा सुन्न पाइरहेका छौँ। अत्यन्तै आभारी पनि भइरहेका छौँ र आज यो कार्यक्रममा जोडिएर केही वाचन गर्न पाउँदा अत्यन्तै खुसी भएकी छु। हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आजको विशेष कार्यक्रम कवि शिरोमणि लेखनाथ पौडेलज्यू विशेष कार्यक्रम भएकोले उहाँलाई धेरै धेरै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँका कालजयी कविताहरू, कुनै पनि कविताहरू सायद हामी कसैले नसुनेका छैनन् होला। धेरैभन्दा धेरै कविता सबैका मनमुटुमा बस्न सफल भएका छन्। सुरुवातदेखि पूर्ण कार्यक्रम सुन्न नपाएकोले कालमयमा कसैले वाचन गरिसक्नु भयो कि छैन भन्ने मलाई थाहा भएन। तर मलाई त्यो कविता मलाई धेरै वाचन गर्न मन लागेको, वाचन गर्नु भएको भए अरू कुनै छान्छु, नत्र भने यही वाचन गर्छु भनेर म अनुमति माग्छु। कालमयमा हजुरकै भागमा पर्यो।
हवस्, हार्दिक धन्यवाद। फेरि पनि कवि शिरोमणिलाई श्रद्धा सुमन व्यक्त गर्दै उहाँको यो जय कविता कालमयमा वाचन गरेर हजुरहरू समक्ष प्रस्तुत गर्दछु। सम्पूर्ण दर्शकहरूलाई पनि मनैदेखि नमन गर्न चाहन्छु र सुरु गर्छु कविता। अब भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो, आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्ति पन्जर बिना सैया बनाउन्न त्यो, मैलो भस्म सिवाय अङ्ग भरमा केही लगाउन्न त्यो, हाहाकार गरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो, हाहाकार गरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो, जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो, जति मिल्छ उति उखेल्दछ पनि केही पचाउन्न त्यो, जति मिल्छ त्यति उकेल्दछ पनि केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो, खाई अघाउन्न त्यो। हार्दिक धन्यवाद। आहा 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 आहा, आयो काल भने हुँदैन जनको रोक्ने कुनै तागत, खाला मानव देह प्राण नहरी फर्केर के जान्छ त, लाखौं वर्ष समाजका जनहरू खाने उही काल हो, के होला कसरी म वर्णन गरौँ पापी उही कालको। यति हजुरलाई समर्पण गरे। पक्कै पनि काल आउँछ। आँसु कवि हुनुहुन्छ, तुरुन्तै लेख्नुहुन्छ, अत्यन्तै गर्व लाग्छ। आज विशेष दिनमा विशेष कविता सुनाउन पाएँ, अत्यन्तै खुसी भएकी छु। सम्पूर्ण दर्शकहरू, हेरेर रहनुभएका, कमेन्ट गर्दै रहनुभएका सम्पूर्ण दर्शक श्रेष्ठज्यूहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दै पुनः पनि कार्यक्रम संयोजकज्यू, कार्यक्रम प्रस्तोताज्यू लगायत सम्पूर्ण साहित्य संवादको टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अवश्य पनि बहिनी, हजुर आजको विशेष बसाई, आजको विशेष कार्यक्रम र आजको विशेष पाहुनाको रूपमा पनि, र यो कविता विशेष, यसै पनि यो कविता नै विशेष छ। देशका जनका मनका भाकामा यी कविताका विशेष गरी आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, करिब धेरै नेपाली 90% हुर्किएका सबै नेपालीले एकपटक नेपालीले यो लाइन नसुनिएको पक्कै पनि छैन होला जस्तो लाग्छ।
अत्यन्तै मिठो विशेष कविता, विशेष कार्यक्रम, विशेष दिन, विशेष कविता वाचन गरिदिनु भयो। मैले काल महिमा सम्झिराखेको थिएँ र यो काल महिमाको विशेष कविता वाचन गरेर कार्यक्रमलाई विशेष बनाइदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्दछु। निकै राम्रो मिठो स्वरमा वाचन पनि गरिदिनु भयो। मैले दाजु रसज्ञ सहराज्यूलाई फेरि एकचोटि राखिदिनु हुन अनुरोध गरेँ। यहाँको कविता मैले स्क्रिन आउट भएको कारणले फेला पार्न सकिनँ। यहाँ कोमल दाजु भन्नुहुन्छ, अहो प्यारा प्यारा कविवर उजाला भुवनमा, निकै मिठा मिठा प्रखर प्रतिभा प्रेम सबमा, उदायो आशाका किरण भरिला गगनमा, सितारा साराका हरदम घुमेका नयनमा, सितारा साराका हरदम घुमेका नयनमा भन्नुहुन्छ। तर दाजु कोमल भट्टज्यू यहाँ हामीसँग स्क्रिनमा मुस्कुराएर हामीलाई साथ पनि दिइराख्नु भएको छ र सँगसँगै कविता लेखेर अत्यन्तै काव्यिक बगानलाई मधुमय पनि बनाइराख्नु भएको छ। यतिखेर भने मैले रसज्ञ छहरा दाजुद्वारा प्राप्त चित्रमाला छन्दको टोपी दिवसको कविता प्राप्त गरेको छु। दाजुको यो कविता वाचन गर्ने कोसिस गर्छु। चित्रमाला छन्दमा रहेको छ र रुद्र थापा सरलाई पनि गजल फेला पारेको छु भन्न चाहन्छु। दुर्गा दाजुलाई पनि देखिरहेको छु। माया उपाध्यायज्यू सुन्दर कार्यक्रम भव्य भइरहेको छ। फेरि पनि कार्यक्रम संयोजक प्रस्तोता तथा सम्पूर्ण कविज्यूहरूमा हार्दिक नमन तथा साहित्यिक अभिवादन अर्पण गर्दछु भन्नुहुन्छ मायाज्यू। यहाँलाई भव्य स्वागत सम्मान। यदि यहाँ पनि जोडिन चाहनुहुन्छ र आफ्ना रचनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने यहाँलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रमको दौरानमा। र त्यसै गरी निर्मोही शङ्कर पाठकजी भन्नुहुन्छ, आहा गोमा नानु साहित्य संवादमै साक्षात्कार हुन पाइयो। काल महिमाको उद्देश्ययुक्त वाचन सुन्न पाउँदा यो पनि अर्को सौभाग्य भन्नुहुन्छ। पक्कै पनि गोमा बहिनीको आवाजमा कुनै पनि रचना सुन्न पाउनु सौभाग्य र रचनालाई पनि उहाँको आवाज पाउनु रचनाले पनि भाग्यमानी सम्झन्छ होला आफैलाई जस्तो लाग्छ। अत्यन्तै मिठो वाचन पनि गर्नुहुन्छ र मिठा मिठा रचनाहरू पनि कोर्नुहुन्छ उहाँ आफैमा पनि। यतिखेर भने मैले रसज्ञ छहरा दाजुलाई यो कविताका लागि धन्यवाद। चित्रमाला छन्दमा रहेको छ। हेरौँ म यसलाई गुनगुनाउने कोसिस गर्छु। टोपी शोभायमान नै खुब छ शिरमै, लाउँदा चट्ट राम्रो। यो चित्रमाला त श्रोकधराको फ्लेभर आयो यसमा। यस्तै हुने हो कि टोपी शोभायमान नै खुब छ शिरमै, लाउँदा चट्ट राम्रो, रक्षा गर्ने नि यसले शिर कवच भई, माथ ज्यादै नि हाम्रो, मान्छे देखिन्छ आकर्षक खुब सुने, चट्ट टोपी लगाई नेपाली सान हाम्रो, परिचय दिने बन्छ सम्पूर्णलाई, टोपीले मान राख्यो जगत, टोपीले मान राख्यो जगत भरमै, उच्च कोटि निभन्दै भन्नुभएको छ। छैनौ हामी कसैको बस सब जनै, छौं स्वतन्त्रै नभन्दै, हामी बिग्छौं यसैका बल मजबुतै, हेर बन्दै नि राम्रो, धोती टोपी र दौरा सुटनी सुरवालै छ पोसाक हाम्रो, पाइन्छ है अनेकौं किसिम गएर रङ्गी बिरङ्गी, ढाकाकै छन् नि टोपी असल अति नै धेर रङ्गी र चङ्गी, पालपाली उच्च कोटि
पालपाली उच्च कोटी पालपाली उच्च कोटी असल छ खुबै माग गर्ने नि धेरै पालपाली उच्च कोटी असल छ खुबै माया गर्ने नि मान गर्ने नि धेरै पूर्वेली उच्च नै छन् सहज सरिता ती किन्न पाइन्छ धेरै सरकारी हो निकालो विसर्जनले धारणै पोत गर्ने आफ्ना मान दर्जा निरूपणिकै लाउनै पोत पर्ने सेती सेनाले निदर्जा सरह सबले लाउने हो अनेकौं नेपाली ती त सारा पुलिस जनकै हुन्छ टोपी अनेकौं आहा सिर्पेज कल्की जडित मणितिर नले त राम्रो टल्की मणि क्याले नै चमक रजले युक्त जाँदै नि राम्रो राजाले लाउने हो विधि नियमले हेर सिंहासनैमा हो है शिल्पेज हाम्रो परिचय खुबै लाउने नि शिरैमा हुन्छन् टोपी नि बताउनु कुलित कुनै लाउने पोत धेरै बच्चाले लाउने हो नहुने नि चिसो वृद्धले हो नि धेरै हुन्छ ते टोपी पानी गरम छलने चट्ट शिरमा नि राख्ने रक्षा हेलमेटले नै कवच शिरकै गर्छ चोटै नलाग्ने अत्यन्तै सुमधुर कविता अत्यन्त म हाँस्दै वाचन गरेँ निकै गहन कुराहरू उठान गर्नुभएको छ दाजुले भक्कै सुन्दर काव्य रस तर कतिपय अवस्थामा अलि साना अक्षर भएर पनि हो कि यताउति लटर पटर भएको र थोरै छन्दमा कतै कतै हेर्नुपर्ने पनि छ कि जस्तो मैले अनुभव गरेँ र दाजुले चित्रमाला भन्नुभएको छ अब एउटै त नहुनु पर्ने हो जस्तो लाग्छ यो चित्रमाला छन्द भए नभएको हाम्रा विद्वत दाजु यहाँ सँगै हुनुहुन्छ मेरा दाजु आदरणीय कोमल दाजुलाई यो मैले गलत गरेँ कि के हो बताइदिनु हुन अनम्युट गरेर बताइदिनु हुन अनुरोध गरेँ दाजु हजुर दाजुलाई चित्रमाला छन्द हो कि होइन कोमल दाजु हजुरले सुनिराख्नु भएको छ भने अनम्युट गरेर मैले यो गलत गरेँ कि यो सकधराको फ्लेभर आयो त्यसैले भाइ हजुर भाइ म आफै भन्छु बरु है यो सकधरा र चित्रमालामा सकधरामा 21वटा अक्षर हुन्छ त्यो रस्व बिचको है यसमा 20वटा हुन्छ 20वटा अक्षरको हुन्छ है 20वटा त्यहाँ बीचमा 5वटा रस्व अक्षर हुने रहेछ 6वटाको सट्टा 5वटा रस्व हुन्छ त्यसमा बीचमा यो चित्रमाला हुन्छ है सकधरामा चाहिँ 21वटा अक्षरको हुन्छ त्यो वाचनमा अलिकति नमिलेर हो भाइको नत्र अब त्यो अब मैले अब लाएपुगेसँग कोसिस गरेर मिलाएकै जस्तो लाग्छ र मैले अब यो कवि शिरोमणि लेखनाथ पौडेलको हजुर जुन सटा सुमन भनेर लेखेको कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु दाजुलाई म हजुरबाटमा आउनेछु यहाँ अर्को एउटा गजल वाचन गर्दैछु हस् म हुन्छ हस् आउनेछु यहाँ रुद्र थापा सरको गजल मैले यहाँ फेला पारेको छु दाजुको गजल उहाँको गजल वाचन गर्छु रुद्र थापा सरलाई धेरै धेरै धन्यवाद सहित मैले अहिले यतिखेर भने उहाँको गजल वाचन गर्न चाहे बहुत गाह्रो रहेछ मनमा खत भएपछि यार बहुत गाह्रो रहेछ मनमा खत भएपछि आफ्नो नसामा सत्ताको रगत भएपछि बहुत गाह्रो रहेछ मनमा खत भएपछि कसलाई बस्न मन लाग्ने रहेछ त्यत्तिकै त लाभको पद अनि कुर्सीको
चाहत भएपछि आफ्नो नसामा सत्ताको रगत भएपछि बाघले रगतको गन्ध नछोडे जस्तै गरेर बाघले रगतको गन्ध नछोडे जस्तै गरेर बहुत गाह्रो रहेछ मनमा खत भएपछि कसलाई बस्न मन लाग्ने रहेछ त्यत्तिकै त बाघले रगतको गन्ध नछोडे जस्तै गरेर भ्रष्टाचार गर्न कहाँ छोड्छ आदत भएपछि लाभको पद अनि कुर्सीको चाहत भएपछि मतदान हुँदा जनता सामु बाचा गरेकै हो मतदान हुँदा जनता सामु बाचा गरेकै हो अब जे गरे पनि भयो जनमत भएपछि भ्रष्टाचार गर्न कहाँ छोड्छ आदत भएपछि आखिरमा कसले पो के नै गर्न सक्छ र अब त आखिरमा कसले पो के नै गर्न सक्छ र अब त आफ्नै हातमा अख्तियार र अदालत भएपछि अत्यन्तै सुन्दर पक्कै पनि यो गजलले सत्यता बोलेका छन् मिठो गजलका लागि धेरै धेरै धन्यवाद सुन्दर कार्यक्रम भव्य भइरहेको छ भन्नुहुन्छ मायाजी त्यसै गरी प्यारी दिदी सुमन शर्माज्यू निरन्तर साथ सहयोग र उत्प्रेरणा बढाइराख्नु भएको छ दुर्गा छेत्री दाजु आउनु भएको छ साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद यहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु यहाँका गजलहरू पनि पठाइदिनु होला मैले सकेसम्म यहाँ रसके दाजु हजुरलाई पक्कै पनि मैले दिनुपर्ने हो तर हजुरको एउटा रचना वाचन भइसकेको कारणले समय रह्यो भने म पक्कै पनि आउनेछु एक-एकवटा रचनाका लागि हामीले कोसिस गरिरहेका छौँ दाजु स्क्रिनमा रहेर साथ दिनु होला म यहाँ भने एउटा शिखरिणी माधव गौतम सरको शिखरिणी छन्दको कविता फेला पारेको छु र अन्तिममा समय रह्यो भने रसके दाजुबाटमा पक्कै पनि आउनेछु यो माया प्रेम र सद्भावको सम्मान स्वरूप अब भने शिखरिणी छन्दमा रहेको अतुल धरती हेर मलिलो भनेर माधव गौतम सरले पठाइदिनु भएको यसलाई वाचन गर्न चाहन्छु र यसलाई अलिकति फरक लय दिने कोसिस गर्छु गल्ती भयो भने माफी चाहन्छु रहौला नेपाली जगत भरको रक्षक सधैँ रहौला नेपाली जगत भरको रक्षक सधैँ सबैभन्दा अग्लो हिमगिरी सफाशैलसँगमै बसौँला तारा झैँ गगन बिच गई प्रस्थ नभमा छरौँला आसमानी नवकिरणको शान्त पथमा सधैँ मेरै झन्डा पर पर गरोस् विश्व जगमा शशी हाँसी राखुन् चलल सविता साथ नभमा विनाशी बैरियो टलल खुकुरी भक्षक बनोस् अघोरी कालीको अभय वरदान रक्षक बनोस् म जस्ता धेरै छन् सुत जगतमा दर्पण हुने बिना स्वार्थी आफै अटुट रणमा अर्पण हुने सिपाही छन् सारा वरिपरि सिमाना छ बलियो सिपाही छन् सारा वरिपरि सिमाना छ बलियो आहा स्वर्गै जस्तो अतुल धरती र मलिलो चुनी माटो मेरो टुक टुक हिँडुन् बुद्ध जगमा उडुन् सेता पन्छी धप धप बलुन् चन्द्र नभमा अझै धेरै सीता जमिन बिच पैदा भइरहन्
अझै धेरै राम्री भइहरित तारा गइरहन् यहाँ रारा फेवा अतुल जलका साथ रहने यहाँ कुसे काली अतुल बलका साथ बहने म जन्मेको धरती जगमग स्वर्ग सरीको हिमाली छायाले समथर धरा स्वर्ग सरीको पिताले पुर्खाले तन मन सबै अर्पित गरे धरा आफ्नो चुम्दै रगत पसिना सिंचित गरे अहो हाम्रा गोर्खा सकल जना नै थरथर भयो जता गोर्खा जान्छन् जगत यतिकै संयम रह्यो। अन्तिम श्लोकमा छु। चिना नझुक्यो नेपाली न त डर लियो भित्र मनमा न टुट्यो बैरीको छल कपट देखे समरमा धरा हाम्रो पाने धरा हाम्रो मानी मनमुटु सदा अर्पण गरौँ बिचारी पुर्खाको अतुल बलिदानमै मन धरौँ बिचारी पुर्खाको अतुल बलिदानमै मन धरौँ। हार्दिक हार्दिक धन्यवाद माधव गौतम सरलाई यो सुन्दर कविताको लागि। कविता थोरै कार्यक्रममा यसरी लाइभ कार्यक्रमहरूमा राख्ने कविता आफ्नो कविता लामो भए पनि 5 श्लोक भन्दा नबढाएर राखिदिनु भयो भने उत्तम हुन्छ र 6 श्लोक भन्दा बढी राख्नु राम्रो होइन जस्तो लाग्छ मलाई। एकदमै राम्रो कविता थियो, त्यसैले मैले सबै उठान गर्न चाहे। सबै कविवरहरूलाई मेरो यो अनुरोध, कार्यक्रममा जहिले पनि आफ्ना रचनाहरू राख्दाखेरि 5 श्लोक भन्दा बढीका रचनाहरू नराखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया यहाँहरू सम्पूर्णले भाषा साहित्यको सेवा गर्नुभएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र हामी पनि त्यसैका लागि मरिहत्ते गरेर राखेका छौँ। बुझ्नुहुन्छ, यहाँहरूले बुझक हुनुहुन्छ, कविवरहरू पढे लेखेका मगजका पनि मगज हुनुहुन्छ। कविवरहरूलाई मैले खासै केही भनिराख्नुपर्छ जस्तो म ठान्दिनँ। एकदमै सभ्य र भव्य तरिकाले कार्यक्रम सुसम्पन्न भइरहेको छ। काव्य संवाद परिवारका सम्पूर्ण साहित्य संवाद परिवारका सम्पूर्ण टिम लगायत अब्बल सञ्चालक सर्जकहरूलाई, सर्जक भाइ प्रकाशलाई एवं अन्य उपस्थित सर्जकज्यूहरूलाई हार्दिक नमन गरेर बिदा हुन चाहन्छु भन्नुहुन्छ प्यारी दिदी सुन्दरमान सुमन शर्मा। आहा आहा प्रकाश भाइ भन्नुहुन्छ, दाजु कोमल भट्टज्यू, कल्पना भट्टराई आहा आहा साह्रै राम्रो स्वर्गीय जस्तो भन्नुहुन्छ। अत्यन्तै मिठो मिठो कमेन्टहरू आएका छन्। सुन्दर सुन्दर रचनाहरूको वर्षा भएको छ आजको कार्यक्रममा। र अब भने कार्यक्रमलाई बिट मार्ने बेला भएको छ, किनकि हामी 1 घण्टा 42 मिनट हामी निर्धारित समयभन्दा अगाडि पनि गइसकेका छौँ र मैले आजको बसाइलाई बिट मार्नु पूर्व आफ्नो एउटा रचनाको कुशेली मैले कवि शिरोमणि लेखनाथ पौड्यालज्यूलाई समर्पण गर्न चाहन्छु र आजको बसाइलाई यतिकैमा टुङ्ग्याउनु पर्ने बेला भएको छ। यो रचना पश्चात आदरणीय दाजु सर्वज्ञ दाजु पनि हामीसँगै हुनुहुन्छ। सर्वज्ञ दाजुलाई आफ्नो केही भनाइहरू राख्न चाहनुहुन्छ भने लेखिदिनु हुन हार्दिक अनुरोध गरेँ र दाजु रसज्ञ छहराज्यूलाई अर्को बसाइमा यहाँका रचना वाचन गर्नका लागि स्क्रिन प्रदान गर्नेछु। दाजु आजका लागि मैले यति राख्न सकेँ, किनकि आज कार्यक्रम निकै लामो पनि भइसकेको छ। त्यसैले मैले
कवि शिरोमणि लेखनाथ पौड्याललाई सम्मान स्वरूप रचना गरेको एउटा कविता मसँग यहाँ रहेको छ। म यसलाई कोसिस गर्नेछु वाचन गर्ने। मेरो इको आइराखेको, हजुर हजुर, मेरो इको आइराखेको अनुमान गरेको छु। कवि शिरोमणि लेखनाथ पौड्यालको 137औं जन्म जयन्ती रहेको थियो। भाषा साहित्यका उज्जवल नक्षत्र, नेपाली भाषा साहित्यलाई अत्यन्तै उचाइमा पुर्याउनु भएका र नेपाली भाषा साहित्यलाई निकै नै मिठा मिठा कविता र कृतिहरू दिएर आफूलाई पनि एक अब्बल सर्जक र नेपाली भाषा साहित्यलाई निकै अग्लो स्थानमा पुर्याउन सहयोग गर्नुहुने आदरणीय कविवर इको आइरहेको कुरा मैले यहाँबाट जानकारी पाएको छु। मेरो इको आएको छ भने यहाँबाट जुम त नखुलेको हुनुपर्ने हो। मैले हुन्छ इको म यसलाई मिलाउने कोसिस गर्नेछु पक्कै पनि। र म यही बिचमा आफ्नो रचना राख्नेछु। कवि शिरोमणि लेखनाथको रचना अन्तिम रचनाको रूपमा मेरो रचना नै फेला पारी नराखेको मैले हजुर, म अब यता मेरो आफ्नै कवि शिरोमणि लेखनाथ पौड्यालको कविता मैले नोटबाट नफेला पारेकोले म फेरि यसलाई आफ्नो मेसेन्जरबाट खोज्छु। सायद मैले यहाँ शिखरिणी मैले नफेला पारेको जस्तै अनुमान लगाएँ। ठिकै छ। अब मैले मेरोमा हुनुपर्ने हो। धेरै धेरै धन्यवाद। अब भने मैले फेला पारेको छु। यहाँलाई धेरै धेरै धन्यवाद। मेरी अर्धाङ्गिनीले मलाई यो कविता फेला पार्न सहयोग गर्नुभएको छ। यहाँलाई पनि धन्यवाद। अब मैले यही कविता अन्तिम सम्मानको रूपमा आदरणीय कवि शिरोमणि लेखनाथ पौड्यालको सम्मानमा यही कविता राख्न चाहे। पढेका लेखेका यसो सम्झे मैले रस शिखरिणीमा थरबीको कलाको भाषाको तरुण तपसीले कविको सुधा सादा मिठो अविरल बगेका व्यसरिता उजाला नेपाली कवि शिखरमा आदर सदा उजाला नेपाली कवि शिखरमा आदर सदा पढेका लेखेका कवि मुलुकका साधक धनी दिने शिक्षा दीक्षा मधुर कविता चिन्तन गुणी भलो ज्ञानी ध्यानी मणिमुकुट ताज शिरमा सदा श्रद्धा चोखो नमन मन कुले कविमा उजाला झुल्केका
रवि किरणका तेज सरिका हिमाली झरनामा नवरस नदी ताल हिउँका मजाका नेपाली पनरस सरसिला नव्य छविमा रचेका सेवामा रस शिखरिणी छन्द कविता सिकारीको चर्चा हविगत चरित्रण गरे सिकारीको चर्चा हविगत चरित्रण गरे बचेराको चिन्ता करुण रसमा सेचन गरी घमण्डी मान्छेको अबुझपनमा ज्ञान थपिने सबै प्राणी धरती सकल कविले चेतन दिने बगैँचामा भुल्ने मधुसुमनका पल्लव लता चमेली बेलिका मन मखमले साथ रमिता चरीले बोलाए नरम कविको नाम वनमा चरीले बोलाए नरम कविको नाम वनमा पुकारामा मेरो कवि हजुरको याद मनमा पुकारामा मेरो कवि हजुरको याद मनमा कवि हजुरको याद मनमा। हजुर हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। यो कार्यक्रम भव्य सभ्य सफल बनाउनका लागि साथ दिनुहुने आदरणीय सर्जक, दर्शक, श्रोता र नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण पारखीहरूलाई र यहाँ बगैँचामा फुल्ने मधुसुमनका पल्लव लता भनेर ऋतु विचारले तिमीलाई सम्झिएको छ भनेको छु। चमेली बेलीका मखमली मन रमिता भनेर तरुण तपसीले तिमीलाई सम्झिरहेछ भनेर र चरीले बोलाए करिब नाम भनेर शिखरिणीमा कविले चरीको विलाप र अनि मेरो मनमा पनि तिम्रो सम्झना भयो भनेर मैले कविलाई विनम्र आह्वान गरेँ र यो सम्मान पनि कविलाई सुम्पिए र यसैसँग कविलाई सम्मान र कार्यक्रमको भाषा साहित्यको यो सम्पूर्ण कुरा कविलाई नै, कविवरहरूलाई नै, सर्जकहरूलाई नै र नेपाली भाषा साहित्यलाई अनन्य माया गर्नुहुने तपाईँहरूलाई नै सुम्पिँदै आजको कार्यक्रमबाट म प्रस्तुताको तर्फबाट बिदाईको हात उठाउन चाहन्छु, नमस्कार र दर्शन भन्न चाहन्छु र दाजु सर्वज्ञ वाग्लेज्यूलाई यो कार्यक्रममा आफ्नो सार्गर्भित मन्तव्यका साथ कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाजु सर्वज्ञ वाग्लेज्यू। धन्यवाद प्रकाशज्यू, कोमल दाजु अनि गोमाज्यू, कविवर बोमनस बहिनीज्यू, रसज्ञ छारा विमुन्स दिदी हुनुहुन्छ। हजुर रसज्ञ छारा विमुन्स पौड्याल, अम्बिका थापाज्यू पनि अझै हामीसँगै। अम्बिकाज्यू, उहाँहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। यहाँहरूको मायाले, यहाँहरूको सद्भावले आज यो साहित्य संवाद कार्यक्रमले एउटा फेरि गति लिने आएको छ। यहाँहरूकै काखा पोल्टमा छ यो र हामी यसरी नै सम्पूर्णलाई कविवरहरूकै माझमा लानेछौँ। विदेशबाट, विदेशको धरतीबाट भाषा साहित्य नमरोस् र साहित्यमा अझ बढी लगाव बन्दै जाओस् र अर्को जेनेरेसनले पनि यो साहित्य भाषा यसैको माध्यमबाट नेपाली भाषा यो अब अमेरिका मात्र होइन, संसारमा बाहिर रहेका ठाउँमा पनि नमरोस् भन्ने हाम्रो प्रयास हो। हामी 7 समुद्र पारीबाट हाम्रो भाषा र साहित्यलाई कसरी जगर्ना गर्न सकिन्छ भन्ने त्यही चिन्ताले नै जुटिरहेका छौँ। यहाँहरू आइरहनु भएको छ, यहाँहरूकै यो ऊर्जाकै कारणले आज हामी यसरी अगाडि बढेका छौँ र यो यहाँहरूको माया सद्भाव सधैँ रहिरहोस् र यसरी नै यहाँहरूको माया सद्भाव
यसरी नै भगवान् श्री पशुपतिनाथसँग म प्रार्थना गर्छु अझ यो बलियो भएर जाओस् र हामीमा अझ हौसला होस्। भगवान्सँग मेरो यही प्रार्थना छ र भगवान्ले पठाउनु भएको यहाँहरू कविवर र यहाँहरूको कविता र यहाँहरूको यो भावले सबैलाई अझ बढी उत्साह होस्, अझै बढी उमङ्ग होस् र अझ बढी प्रस्फुटित हुँदै र विदेशको धरतीमा नेपाली साहित्य, नेपाली भाषा, नेपाली गीत, नेपाली कविता, नेपाली उपन्यास र नेपाली यो आख्यानले एकदमै ठुलो पाओस् र एक दिन हाम्रा बाहिर रहेका हाम्रा मुनाहरूले पनि यो नोबल पुरस्कार पाउने एउटा हामी आश गर्छौँ र त्यसैका लागि हामी यो साहित्य संवाद मार्फत यहाँहरू सबैलाई ऊर्जा दिन चाहन्छौँ र भोलिको हाम्रो अर्को जेनेरेसनको टार्गेट हो, भोलिको हाम्रो सपना हो, भोलिको हाम्रो सोच हो र कि नोबल पुरस्कार पाउने एउटा नेपाली जन्मिउन् त्यो हाम्रो प्रयास हो र संसारबाट हामी यसरी नै जुट्न चाहन्छौँ र भगवान्सँग, भगवान् पशुपतिनाथसँग, माता सरस्वतीसँग र हाम्रा अग्रज माधव घिमिरे लेखनाथदेखि लिएर उहाँहरू पनि अब भगवान् भइसक्नु भयो, माथिबाट हामीलाई हेरिरहनु भयो, त्यो ऊर्जा दिउन् र हाम्रो यो प्रयासले हाम्रा सन्ततिहरूले एक दिन त्यो चुम्नेछन् र त्यसैको उपज यही बन्नेछ भनेर हामी यसरी जुट्या हौँ र यो सबै हजुरहरूको करुणा प्रेम र यसरी नै जागिरहोस् र भगवान् हामीप्रति सधैँ दाहिना हुन् यो भन्दै म यहाँहरूसँग आज यो कार्यक्रम यत्तिकै बिदा गर्न चाहन्छौँ र साहित्य संवाद अझ प्रखर रूपमा आउनेछ। यहाँहरू जस्तो व्यक्तित्वहरूको अगाडि साहित्य संवाद छ र यो पक्कै पनि यसको भोलि उज्जवल हुनेछ भविष्य र हाम्रा मुनाहरूले यसैको माध्यमबाट धेरै चिज सिक्नुहुनेछ भन्ने हामी यही आशका साथ आज बिदा हुन चाहन्छौँ र भोलि फेरि यही समयमा यसरी नै जुट्नेछौँ। आउनुहोस्, जुटौँ अनि र नेपाली साहित्य र भाषालाई माया गरौँ र सशक्त संसारका साहित्यको माझमा नेपाली साहित्य सशक्त होस् र यी लाइब्रेरीहरूमा नेपाली साहित्य कहाँ छ, नेपाली लेखकको किताब पढ्न मन लागा भन्ने एक दिन त्यो दिन आओस्। त्यो दिनका लागि माता सरस्वती हजुरहरूको मनमा बास हुनुहुनेछ। अब निक्लिने पुस्तक यहाँहरूको त्यस्तो बन्नेछ जहाँ कि अन्तर्राष्ट्रिय यी अमेरिकाका अरू लाइब्रेरीमा नेपाली पुस्तक भन्ने खोज्ने दिन आओस्। म मेरा पितृहरूसँग, आजका अग्रज कविहरू जो माधव घिमिरेदेखि सबै भगवान् भएर बस्नुभयो र उहाँहरूसँग हामी त्यही आशा, त्यही अपेक्षा र त्यसैका साथ आज बिदा हुन चाहन्छौँ। नमस्कार, धन्यवाद। हार्दिक हार्दिक धन्यवाद। हस्, हजुर लाइभ त्यहीँबाट जाने हो भयो।